हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु कुखुराको मासुको तरकारीको रेसिपी। यसलाई चाहिँ मिठो गरेर कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँदै छु। ल अब यसको लागि मैले यहाँ प्यान तताउन राखेकी छु र यसमा मैले राखे एक ठुलो चम्चा जिरा, त्यसैगरी धनिया, त्यसैगरी सौंफ, एउटा तेजपत्ता। अब यसलाई राम्ररी एकछिन भुट्नुपर्छ। ल अब यतिको भएपछि हाम्रो मसला भुटिसकेको छ। अब यसलाई यसरी एउटा प्लेटमा सार्दैछु र अब यसलाई केही बेरको लागि सेलाउन दिनुपर्छ। अब यो अघि भुटेको मसला सेलाएपछि अब म यसलाई यसरी मिक्सी जारमा राख्दैछु। अब यसलाई चाहिँ एकदमै मसिनो गरेर पिस्नुपर्छ। ल अब फेरि मैले प्यान बसाएँ। यसमा मैले राखेँ 2 ठुलो चम्चा तेल। ल अब मैले यसमा फुराएँ आधा सानो चम्चा जिरा, 1 इन्च दालचिनी, र अब मैले यसमा राखेँ मसिनो गरेर काटेको प्याज, अब प्याजलाई चाहिँ गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब प्याज यतिको भएपछि मैले यसमा राखेँ लसुन अदुवाको पेस्ट, त्यसैगरी एउटा हरियो खुर्सानी मसिनो गरेर काटेको मैले बेसार राखेँ। अब मिक्स गरिदिउँ। र मैले यसमा राखेँ चिकन। अब म यसमा राख्दैछु नुन, अब यसलाई चलाइदिउँ। अब यसलाई छोपेर मिडियम टु हाई हिटमा 3 मिनट जति पकाउनु पर्छ पहिला। अब यसलाई मिडियम टु हाइटमा चलाउँदै अरू 1-2 मिनट जति यतिकै पकाऊ। यसरी पकाउँदा यसलाई चलाउन चाहिँ छोड्नु हुँदैन। फेरि यसमा राखेको प्याज, लसुन, अदुवा मसलाहरू डढ्न सक्छ, डढ्न दिनु हुँदैन। र यति बेला भएपछि मैले यसमा राखेँ मसिनो गरेर काटेको टमाटर, राखेँ थोरै नुन,
मिक्स गरिदियो। अब यो टमाटर राम्ररी गलुन्जेलसम्म यसलाई छोपेर पकाउनु पर्छ केही बेर। ल अब टमाटर पनि राम्ररी गलिसकेको छ। ल अब यति बेला भएपछि मैले यसमा राखेँ 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो र मैले राखेँ अघि भुटेर पिसेको मसला। अब मिक्स गरिदियो। ल म चिकन करी चाहिँ हल्का ग्रेभी टाइपको बनाउँदैछु, त्यसैले मैले यसमा राखेँ 100 ml जति पानी। थोरै नुन राखेँ मैले पानी राखेपछि। मिक्स गरिदियो। अब यसलाई छोपेर 15 देखि 20 मिनेटसम्म मिडियम हिटमा पकाउनु पर्छ। ल अब चिकन करी पाकेर रेडी भएको छ। यसमा मैले राखेँ हरियो धनियाँको पत्ताहरू, धेरै पिरो बनाउन मन पर्छ भने यसमा रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ हजुरहरूले। केही गरी पानी धेरै आयो भने 1-2 मिनेट त्यसलाई नछोपिकन पकाएर पानी हल्का सुकाउन सक्नुहुन्छ। ग्रेभी आफ्नो हिसाबले आफ्नो इच्छा अनुसार बनाउन सकिन्छ। ल अब खानको लागि रेडी भएको छ। साह्रै नै मिठो कुखुराको मासु चाहिँ अब खानको लागि यसरी रेडी भएको छ। हजुरहरू पनि यसै गरी कुखुराको मासु बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। हस् त यो कुखुराको मासुको तरकारीको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।